You're not gonna do anyways. Louder. अझ पनि हामी घुम्न जाँदैछौँ। कुन ठाउँ हो हामी जाँला? आज अलि हतारमै छ, लोकेसन त अलिक सोध्नु पर्ला। आज चाहिँ हामी बेलपट जाँदैछौँ। आज बेलपटको भिडियो चाहिँ अलिक सर्टै बनाउने छु। यही ट्रेन हो अरे, ल ट्रेन पनि आइपुग्यो छ ठ्याक्कै हामी चढ्न आइपुग्यौँ। आज हामी कुन ठाउँ जाँदैछौँ भनिदिनु त? बेलपट जाँदैछौँ हामी आज। ल आज बेलपटको यो ट्रेन भने यसो पर्चे दिनु, अब कहाँ जाँदैछौ होइन? ल ठिक छ, हामी चाहिँ यो एकदम गरिब भएर चाहिँ वाटर गलन खाँदैछौँ। शीतल बनाउँछ भनेर आज चाहिँ हामी यहाँ वेलकम टु बेलभर बेलभर घुम्न आएको छौँ है। बेलभरको सबै दृश्यहरू देखाउने चाहिँ यो चाहिँ बेलभर हो, सुरथोन बेलभर स्टेसन। यहाँको अब घुम्ने ठाउँहरू के छन् यति म्यापमा देखिरहेछ। यो चाहिँ बेलभर, हामी स्टेसन रेलबाट हामी झरिसक्यौँ र बेलभर अब जाँदैछौँ। यो चाहिँ बेलभर बजार, मतलब बजार भने नि अब गाउँ भने पनि यही नै हो बेलभरको। बेलभर बजार भने पनि गाउँ भने पनि यही नै हो र बेलभर चाहिँ उता अस्ति हामी नटिनगाम भन्दा त्यति राम्रो त देखिएन। यो चाहिँ बेलभर सिटी रोड एरिया भिलेज है, लोकेसन।
राम्रै लाग्यो। एटिन फिफ्टी एटमा बनेको यो बिल्डिङ है, यो गेट जस्तो बनेको छ, 1858 बनेको। पहिले चाहिँ यहाँबाट पानी आउने गर्थ्यो, अहिले चाहिँ छैन। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा दामी वाटरफल देखाउँछु, दामी छ है, हेर आनन्द मनोरञ्जन। आनन्दको ठाउँ छ, यहाँ चाहिँ पुरानो आजभन्दा हजार वर्ष अगाडि बनाएको, यो यहाँको राजाहरूले बनाएको पुरानो ड्याम हो। यो चाहिँ ठुलो गहिरो छ, भयङ्कर ठुलो गहिरो ड्याम हो यो। उसको बिचरा खुट्टा चाहिँ छिपिसकेको, बना हाल के भयो नि कुन डल्ला डल्ला त्यही छ, डल्ला डल्ला त त्यो त उसको त्यो
चट्ट बस्नलाई बस्नलाई यस्तो राम्रो छ गार्डन गार्डन टाइपमा ढुङ्गै ढुङ्गाको यो पुरै ढुङ्गाको एउटा बिचमा पोन्ड पोन्डमा आँसाहरू पौडी खेलेर प्लेग्राउन्ड एरिया Platform 2 for the delayed 1537 East Midlands Railway Service 2. फ्लोरेन्स नाइटिङ्गल फ्लोरेन्स नाइटिङ्गल यो नर्सिङ हस्पिटल हो यो चाहिँ डर्बी साइडमा पर्छ